नाटक लिएर आएका छौँ। मतिर चिसो समाचार 26 को 3 देखि 6 देखि 13 पदको हामीले यो नाटक हामी सुरु गर्न लागेका छौँ। हो तपाईहरुले इन्जोय गर्नुहुन्छ अनि आशिष पनि पाउनुहुनेछ भनेर विश्वास गर्दछु। येशू बेथानीमा शिमोन कोरेको घरमा हुँदा एउटी स्त्री सिंहमर्मरको एउटा बुढुलकोमा बहुमूल्य अत्तर लिएर वहाँ कहाँ आई र वहाँ भान्सामा बस्नु हुँदा उसले त्यो वहाँको शिरमा खन्याए। यो देखेर चेलाहरूलाई रिस उठ्यो र तिनीहरूले केको निम्ति यत्रो बर्बादी, किनकि यो अत्तर धेरै दाममा बिक्री गरेर गरिबहरूलाई दिन सकिन्थ्यो। तर येशूले यो थाहा पाएर तिनीहरूलाई भन्नुभयो, तिमीहरू यस नारीलाई किन दुःख दिन्छौ? किनकि तिमीले त म प्रति एउटा असल काम गरेकी छन्। किनकि गरेबाट त तिमीहरूसित सधैँ हुन्छन्, तर म त तिमीहरूसित सधैँ हुन्न। किनकि तिमीले यो अत्तर मेरो शरीरमा खनाएर मेरो मृत्यु संसारको निम्ति तयार पारेको हुन। म तिमीहरूलाई साँच्चै भन्दछु, सारा जगतमा जहाँ यो सुसमाचार प्रचार गरिएला यो नारीले जे गरे त्यसको चर्चा पनि तिनको सम्झनाको लागि गरिनेछ। धन्यवाद।